डट बाइकको प्राइस नि ब्रो क्रसफायरहरुको प्राइस कति छ So welcome back to the channel everyone. I hope you guys are doing absolutely fine. And yeah, you guys were requesting a lot के Crossfire को बारे में सोध्नु ब्रो भनिरहेको थियो है. So right now I'm going towards Crossfire showroom हैन. त्यहाँ गएर Crossfire को बारेमा म बुझ्छु है. मैले थाहा पाए अनुसार चाहिँ they said the price won't change भनिरहेको थियो है. अर्को लटसम्म चेन्ज हुन्न भन्ने भने थियो पहिला. And हेरौँ अब के हुन्छ है. वही गएर थाहा हुन्छ. So I'll catch you guys right after I reach there. So right now we're here at Crossfire showroom में Classic Wheels पोखरामा छु. And let's ask the price update है. Price update के भयो जस्तो भएको छ. Excuse me. हाम्रो के यो Crossfire को प्राइसहरु बढेछ र अहिले? भन्नाले यो के 15 लट भरि नबढ्ने हो कि भन्नाले नयाँ शिपमेन्टमा मात्रै बढ्ने हो अब आउँछ नि त उताबाट आउँदा फेरि चाहिँ बढ्यो हजुर ए अब हाम्रो कसरी जरा चाहिँ एक हप्ता गरेछ हजुर चाहिँ बढ्दैन भन्ने कुरा सुनिसकेको हजुर अब चाहिँ हजुर त्यो प्राइस लिस्टहरु छ र हजुरसँग छैन हजुर यो यसको चाहिँ पुरानोको हजुर अनि क्रसफायर ट्विनको यसको चाहिँ 515 छ हजुर बढेपछि कति होला यति भनेर बढेको छैन अब 20-30 हजार त बढ्ला बढ्यो ए अनि RM250 नि RM250 चाहिँ 6-10 अराउन्ड हुन्छ हैन 650 हजुर पछिको त बढ्छ सेकेन्डरमा त स्योर बढ्छ हजुर स्योर बढ्छ फर्स्टको त त्यही नै हो ए अनि इटाल जेटको 550 त्यो नि बढ्ने होला नि है पछिको बल्ल अब आउने नम्बर चाहिँ हजुर अनि त कुनै पनि बढेको छैन हाम्रो हजुर पछिबाट चाहिँ बढ्छ ए हजुर यो त हाम्रो प्राइस नभए पनि हजुर चाहिँ बढ्ने र आउने वालामै दिनु हुन्छ हजुर आदम चाहिँ ए हजुर थ्यांक यू सो यस हैन अहिले चाहिँ बढ्दैन नै भनेछ है एन्ड अब अर्को नयाँ शिपमेन्टमा त हुन्छ नि त्यो बेला चाहिँ बढ्छ कि So हैन क्रसफायर को प्राइस पनि त्यही हो है if you guys are updated then हैन if you guys think this is kind of informative then please subscribe to my channel है like the video and comment down below है केही सोध्नु छ हैन केही कुरा सोध्नु छ भने you guys can comment है त्यही हो अब